सुकुम्बासीको सन्तति अब पन्नबाट वञ्चित गर्नुपर्छ भन्ने को हो त्यो? सुकुम्बासीहरुको वीरताको अगाडि साहसको अगाडि बन्दुकहरु निष्काम हुन्छन्। यी दलाल शासकहरु तर जनतालाई लुट्ने, राज्यका स्रोत र साधनहरु दोहन गर्ने, हामीमाथि त्यो प्रकारको दास्त थोपरेर त्यसको पहाडमाथि त्यसको पर्खालमाथि उभिएर हाम्रो हत्या गर्ने हत्यारा हो त्यो। कि यसलाई यो सत्ताबाट निकाल्न जरुरी छ। यी सामन्तहरु जो अहिले राज्य शक्तिको आडमा सुकुम्बासी जनतामाथि दमन गर्ने दुस्साहस गरेका छन् तिनीहरूलाई थालथाली चोकमा झुन्डाइने छ। अब यो राज्य व्यवस्थाको, यो सरकारको र यो सत्ताको आयु धेरै छैन। सुकुम्बासीका सन्ततिहरूलाई पन्नबाट वञ्चित गर्नुपर्छ भन्ने को हो त्यो? वास्तविक सुकुम्बासीहरूले यो देशको राज्य सत्ता कब्जा गरे। नियत मान्छेहरू, नियत जनताहरूसँग आज जबरजस्ती राज्य सत्ताको आडमा, शक्तिको आडमा र बल प्रयोग गरेर जनतालाई यहाँबाट बिजोग पार्ने जुन दुस्साहस गरे, म यहाँबाट भन्छु दुस्साहस गरे, अब नेपाली जनता सबै उत्पीडित देशैभरिका सबै सुकुम्बासीहरू, सबै मजदुरहरू, किसानहरू, सबै विद्यार्थीहरू, आदिवासी जनजातिहरू अब सबै सङ्घर्षमा उत्रिनु पर्ने त्यो बेला आइसकेको छ भन्ने कुरो त्यहाँबाट पुष्टि हुन्छ। राज्यले एउटा नीति बनाउँछ, राज्यले एउटा नीति बनाएर सबैको समस्या समाधानको निम्ति राज्यले त्यो भूमिका निर्वाह गर्छ, राज्यले त्यो पहल कदमी र त्यो व्यवस्थापन गर्छ। तर आज राज्य त्यतातिर होइन, राज्य जनतालाई दुःख दिने, आफू सत्तामा पुग्ने यी दलाल शासकहरू तर जनतालाई लुट्ने, राज्यका स्रोत र साधनहरू दोहन गर्ने, लुट्ने, कब्जा गर्ने, नियत जनताहरू माथि फाँसीवादी र हिंसा गर्नबाट त्यहाँ त्यहाँ सुरक्षा कर्मीको नाममा त्यहाँ विभिन्न बहानाबाजी गरेर त्यहाँ जनता नियत जनतामाथि त्यहाँ उनीहरूले डोजर आतंक मच्याउने जुन खालको गतिविधि गरे, यसले के पुष्टि हुन्छ भने अब यो राज्य व्यवस्थाको, यो सरकारको र यो सत्ताको आयु धेरै छैन। त्यसकारण अब यो झिल्को, यो झिल्को अब डढेलो बन्ने छ। यो डढेलो बनिसकेपछि देशैभरिका सबै दलालहरू, शासकहरू, त्यसै गरी प्रतिक्रियावादीहरू, विस्तारवादीका नाइकीहरू र त्यसै गरी जनघाती र राष्ट्रघातीहरूको विरुद्ध अब नेपाली जनताले विद्रोहको राहको त्यहाँबाट सुरु गर्नेछन्। र त्यसमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र माओवादी सम्बद्ध जनवर्गीय संगठन र त्यसै गरी झन्डै 1 करोडको हरारीको प्रतिनिधित्व गर्ने विद्यार्थी संगठनको अध्यक्षको हैसियतले म यहाँ भन्न चाहन्छु, र त्यति बेला हामी त्यो सङ्घर्षको मैदानलाई, त्यो सङ्घर्ष र सङ्घर्षको आधिकारीलाई सशक्त रङ्गले त्यसको नेतृत्व गर्दै, त्यसको अगुवाई गर्दै हामी यो दलाल राज्य व्यवस्था र यी प्रतिक्रियावादी यो राज्य व्यवस्था र यसै गरी यहाँका दलाल शासकहरूको विरुद्ध सङ्घर्षलाई हामी कलिभूत र सशक्त रङ्गले हामी अगाडि बढाउनेछौँ। र साथसाथै आज शिक्षा र स्वास्थ्य क्षेत्र, सुकुम्बासी बस्तीमा बसोबास गर्ने गर्ने जो जो हुनुहुन्छ उहाँहरूका छोरा छोरीले आज शिक्षा र स्वास्थ्य बाटो वञ्चित हुनु परेको छ। आज स्वास्थ्य प्रति यो राज्य व्यवस्था गम्भीर छैन, शिक्षा प्रति यो राज्य व्यवस्था गम्भीर छैन, र समग्र नेपाली जनताका समस्या प्रति यो राज्य व्यवस्था गम्भीर छैन। आज शिक्षा र स्वास्थ्य माफियाहरूको कब्जामा छ, आज दलालहरूको कब्जामा छ। यही संसदीय व्यवस्थामा आज नाटक हेर्नुहोस्, प्रतिनिधि सभा र प्रदेश सभामा मात्रै त्यहाँ ठेकेदारहरूको बाहुल्यता छ, समाचारमा आइराखेको छ। प्रतिनिधि सभा र प्रदेश सभामा 19 जना भन्दा बढी चाहिँ ठेकेदारहरू निर्वाचित भयो भन्ने त्यहाँ आइराखेको छ। र यो चुनाव, यो दलाल संसदीय निर्वाचनमा तिनै दलालहरू, तिनै भ्रष्टहरू, तिनै तस्करहरू, तिनै माफियाहरू निर्वाचित भएका छन्, तिनै त्यस्तै मान्छेहरू निर्वाचित हुने हुन्। र हिजो भोट माग्ने बेलामा यो सुकुम्बासी बस्तीमा उनीहरूले भन्ने गर्थे, हामी तपाईँहरूको समस्याको समाधान गर्छौँ, हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूका समस्यालाई हल गर्नको निम्ति हामी प्रतिबद्ध छौँ भनेर यहाँ भोट माग्न आए। सुकुम्बासीहरूले लाउनै नहुने, सुकुम्बासीहरूले बोल्नै नहुने को हो त्यो? सुकुम्बासीका सन्ततिहरूलाई पन्नबाट वञ्चित गर्नुपर्छ भन्ने को हो त्यो? सुकुम्बासीहरूले राम्रो स्वास्थ्य पाउनुपर्छ भन्ने प्रक्रियामा त्यसबाट वञ्चित गर्न खोज्ने को थियो? कसले यो गरिरहेको छ? तपाईँहरूले चिन्न जरुरी छ को थियो? त्यो त्यही सामन्त हो, त्यो त्यही दलाल हो,
त्यही दलाल पुजीपति हो त्यो जसले हजारौं वर्षदेखि तपाईं हाम्रो विश्वासहरू लुटेको छ, तपाईं हाम्रो सपनाहरू लुटेको छ, तपाईं हाम्रो सन्ततिहरूलाई, तपाईं हामी सबैलाई हाम्रो अग्रजदेखि हामीसम्मलाई दास बनाएर हाम्रो दासताको हामीमाथि त्यो प्रकारको दासता थोपरेर त्यसको पहाडमाथि त्यसको पर्खालमाथि उभिएर हाम्रो हत्या गर्ने हत्यारा हो त्यो। यसलाई लखेट्ने, यसलाई प्रतिरोध गर्ने मात्रै होइन कि यसलाई यो सत्ताबाट निकाल्न जरुरी छ, यसलाई अन्त्य गर्न जरुरी छ। एउटा नयाँ सत्ता त्यस दिन मात्रै वास्तवमा सुकुम्बासीहरूको मुक्ति हुनेछ कि जुन दिन यो देशमा वास्तविक सुकुम्बासीहरूको राज्य हुनेछ, वास्तविक सुकुम्बासीहरूले यो देशमा राज्य सत्ता कब्जा गरेको दिन यी दलालहरू, यी सामन्तहरू जो अहिले राज्य शक्तिको आगमा सुकुम्बासी जनतामाथि दमन गर्ने दुस्साहस गरेका छन् तिनीहरूलाई थालथाली चोकमा झुन्डाइनेछ, तिनीहरूलाई थापथली चोकमा झुन्डाइनेछ। राम्रो सुकुम्बासीहरूले तिनीहरूको मृत्युमा एउटा विजयको उत्सव मनाउनेछन्। हामी त्यो दिनको तयारीमा लाग्नुपर्छ। हामी अनुरोध गर्न चाहन्छौँ बन्दुक बोक्ने बन्दुकधारीहरूले, अर्थात् यो राज्य व्यवस्था, यो राज्य सत्ता, यो सरकार, यो प्रशासन यो बन्दुकधारीहरूको आडमा टिकिरहेको छ, यसको आयु लम्ब्याउनका निम्ति बन्दुकधारीहरूले त्यस प्रकारको दुस्साहस गरिरहेका छन्। तिनीहरूले ख्याल गर्नुपर्छ, बन्दुकधारीहरूले पनि ख्याल गर्नुपर्छ। जनताको आन्दोलनको अगाडि, सुकुम्बासीहरूको वीरताको अगाडि, साहसको अगाडि बन्दुकहरू निष्काम हुन्छन्, बन्दुकहरू बेकाम हुन्छन्। बन्दुकहरूले इतिहासमा कयौं पटक जनताका बीचमा पराजित भएर भाग्नु परेको छ। बन्दुकधारीले हजारौं पटक इतिहासमा जनताबाट पराजित भएर भाग्नु परेको छ। र भर्खरै पनि थापथलीको प्रतिरोध आन्दोलनले त्यो देखाइदिएको छ कि बन्दुकधारीहरूको पनि टाउको फुटेको छ। आज बन्दुकधारीहरूको टाउको मात्रै फुटेको छ, त्यो सुकुम्बासीहरूको यो आन्दोलन अगाडि बढाउँदै लैजाने प्रक्रियामा बन्दुकधारीहरूको सत्ता पनि च्युत हुनेछ। बन्दुकधारीहरूले ख्याल गर्न जरुरी छ। जनताको तागतको अगाडि, जनताको वीरता र बलिदानको अगाडि कुनै पनि बन्दुकहरू पराजित हुन्छन् त्यो इतिहासले पुष्टि गरेको छ, त्यो नेपाली जनताको इतिहासले पुष्टि गरेको छ, हाम्रो आफ्नो इतिहासले पनि पुष्टि गरेको छ। त्यसकारण एउटा न्यायको आन्दोलन बन्दैछ। सुकुम्बासी साथीहरू, तपाईँहरूले जुन एउटा विद्रोहको झिलको यहाँ उठेको छ, उठिरहेको छ हाम्रो बस्तीमा, हाम्रो बस्ती मार्फत यो विद्रोहको झिलकोलाई एउटा तरङ्गमा रूपान्तरण गर्ने समय आउँदैछ। एउटा डढेलो, एउटा भीषण डढेलो, त्यो स्थितिसम्म यो आन्दोलन अगाडि बढाउनका निम्ति तपाईँहरूलाई कुनै पनि प्रकारको, तपाईँहरूको न्यायको आन्दोलनमा जुन कुनै प्रकारको सहयोगका निम्ति, बलिदानका निम्ति हामी तयार छौँ। यति विषय तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रमलाई हाम्रा केही मुख्य साथीहरूले, वक्ता साथीहरूले सम्बोधन गर्नुहुनेछ। किसान आन्दोलनका नेताहरूले, मजदुर आन्दोलनका नेताहरूले, महिला आन्दोलनका, विद्यार्थी आन्दोलनका नेताहरूले पनि एउटा आन्दोलनको वातावरण बनेको छ, एउटा क्रान्तिको वातावरण बनेको छ, एउटा प्रतिरोधको विद्रोहको वातावरण बनेको छ। लड्नुपर्ने समय आएको छ, जो हामी लड्दै आएको छौँ र फेरि अर्को लडाइँ लड्नुपर्ने समय आएको छ। हुनसक्छ शासकहरूले कुनै पनि बेला हाम्रो खुन लिन सक्छन्, हाम्रो रगत लिन सक्छन्, हाम्रो बलिदान हुन सक्छ। यो प्रक्रियाबाटै सामाजिक चक्रहरू चलिरहेकै छ। यस्तो आन्दोलनको समयमा हामीलाई यहाँसम्म ल्याउनका निम्ति मार्गदर्शन गर्ने ती महानयोद्धाहरूलाई पनि हामीले सम्झन जरुरी छ, शहीदहरूलाई पनि सम्झन जरुरी छ। किनकि यही आन्दोलनको भिडबाट भोलि कुनै बहादुर योद्धा शहीद बन्न सक्छ, हाम्रो मुक्तिका निम्ति त्यो बलिदान हुन सक्छ। बलिदान क्रान्तिका निम्ति, बलिदान वर्तमानका निम्ति, बलिदान भविष्यका निम्ति एउटा ऊर्जा हो, एउटा आलोक हो, त्यो कुरा हामीलाई थाहा छ। यस प्रक्रियामा
हाम्रो व्यवस्था, हाम्रो वर्गको व्यवस्था, सुकुम्बासीहरूको व्यवस्था ल्याउनका निम्ति, परिवर्तनका निम्ति नेपालमा र संसारभरि जहाँ जे जति आन्दोलनहरू भए ती आन्दोलनको प्रक्रियामा जो साधक भयो ती साधक गर्ने महान शहीदहरूप्रति अग्रजहरूप्रति एक मिनट श्रद्धा सुमन श्रद्धाञ्जली स्मरण गहिरो स्मरण र श्रद्धाञ्जली अर्पण गरिदिनका निम्ति म यहाँ उपस्थित सबैमा अनुरोध गर्दछु।